यो हात कसको हो बुढी को केटा हो कसको केटा हो को केटा हो यो भन ल मेरो हात त सफा हात त लाएको छैन मैले मेरो जत्रो हात त के हो यो कसको हात हो बोयफ्रेन्डको ल खै त अघि अभि खै कहाँ अभि खै लिएर बोकेर हिँड्ने When I like this. Gokarna माई छम हामी जान लाग्यो हैन आइसक्यो यस्तो दामी भिड छ है भिड आज सबजना भ्लगमा आउँछ नि पानी हेर न सबलाई चपल्ने हो ल पहिला यसलाई चपल्ने हो अक्षय दाइ पहिला यसलाई चपल्ने है पहिला यसलाई चपल्ने हो तपाईहरु म त पिन्दै हो तपाईहरुसँग आके हैन यसलाई चपल्ने हैन यो पानी हेर्नु न उसलाई बेर खानु पर्छ हामीलाई लिएर आएको है
thumbnail. ओके आज सँगै अब हाम्रो होली पनि समाप्त भएको छ हैन यहाँ सो चल्दैछ तर हामी हिँड्न लागेको अब नचर लिएर हिँडेपछि यस्तै हो रमाइलो भयो नि होली चाहिँ लास्ट टाइम रमाइलो भएको छ हैन तर अब हामी हिँड्नुपर्छ हैन उसको ड्युटी छ आज नाइट ड्युटी छ हैन ओके बाइ